विक्रम सम्वत 2045 सालको अन्ततिर भारतले एकतर्फी रूपमा नेपाल भारत सीमा क्षेत्रहरूमा रहेका नाकाहरू बन्द गरिदियो। यसपछि तत्कालीन राजा वीरेन्द्र र श्री 5 को सरकारले भारतसँग परिस्थितिलाई सामान्य बनाउन अनुरोध गर्यो, तर भारतले नेपालको प्रस्तावलाई पूर्णतया बेवास्ता गर्यो। यसरी भारतले अनायासै नेपालप्रति कठोर कदम किन चाल्यो? वास्तवमा भारत नेपालसँग के चाहन्थ्यो? नाकाबन्दी हटाउन राजा वीरेन्द्रले के कस्ता कदमहरू चाले? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 2044 साल कार्तिक 16 गतेदेखि 18 गतेसम्म भएको तेस्रो सार्क शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री राजीव गान्धी तथा उनकी पत्नी सोनिया गान्धी नेपाल आए। सोही समय ताका राजा वीरेन्द्र र रानी ऐश्वर्यले भारतीय प्रधानमन्त्री राजीव गान्धी तथा श्रीमती सोनिया गान्धीसँग सोल्टी ओबराय होटेलको विशिष्ट कक्षमा भेट गरे। सो भेटको अवसरमा राजा वीरेन्द्र र प्रधानमन्त्री राजीव गान्धी बीच द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय अभिरुचिको विषयमा विभिन्न विचारहरूको आदान प्रदान भयो। तर भारतीय प्रधानमन्त्री राजीव गान्धी नेपालमा गरिएको सम्मानप्रति त्यति खुसी हुन सकेका थिएनन्। उनी र उनका पत्नी सोनिया गान्धीलाई राजा वीरेन्द्रले राष्ट्राध्यक्ष र प्रथम महिलाको रूपमा कूटनीतिक शिष्टाचारको व्यवस्था गरियोस् भन्ने चाहन्थे। तर राजा वीरेन्द्रले त्यसो गर्न मानेनन् र उनलाई प्रधानमन्त्रीकै हैसियतमा शिष्टाचारको पालना गरियो। सार्क शिखर सम्मेलनको मौका पारेर आएका भारतीय प्रधानमन्त्री राजीव गान्धी र उनका पत्नी सोनिया गान्धीले पशुपति मन्दिरको दर्शन गर्ने योजना बनाए। यसै क्रममा उनीहरू पशुपति मन्दिरको मूल गेटमा पुगे। यही मूल गेटमा मन्दिरको मुख्य पुजारीले राजीव गान्धीलाई भित्र जान दिए तापनि सोनिया गान्धीलाई भने भित्र प्रवेश गर्न रोक लगाए। पशुपति मन्दिरको आफ्नै आस्था र नियम भएकाले राजा वीरेन्द्रले यसमा कुनै हस्तक्षेप गरेनन्। सो घटनाले नेपाल तथा भारतमा निकै चर्चा बटुल्यो। तर सोनिया गान्धीलाई पशुपति मन्दिर भित्र प्रवेश गर्न नदिएको घटनाबाट प्रधानमन्त्री राजीव गान्धीले घोर अपमान भएको महसुस गरे। भारत फर्किएपछि प्रधानमन्त्री राजीव गान्धीले नेपालसँगको सम्बन्धलाई पुनरावलोकन गर्न सुरु गरे। यही समय ताका नेपालबाट निर्यात हुने कतिपय वस्तुहरूमा प्रतिबन्ध लगाए भने आयातमा केही प्रतिशत कर बढाइदिए। यसरी भारतले नेपालमाथि हेपाहा प्रवृत्ति देखाउन थाले। यही विषयलाई मध्यनजर गर्दै राजा वीरेन्द्रले सार्वभौम राष्ट्रको हैसियतले नेपालले भारतसँगको पूर्ण निर्भरतालाई कम गर्दै लैजानुपर्ने विचार व्यक्त गरे र सोही अनुरूप कार्य गर्न श्री 5 को सरकारलाई निर्देशन दिए। यस लगत्तै राजा वीरेन्द्रको पहलमा चीनबाट सैन्य सामग्रीहरू किन्ने योजना बन्न गयो। गुप्त रूपमा गरिएको सो खरिद सम्बन्धी योजना बारे भारतीय कूटनीतिज्ञहरूले थाहा पाइहाले। त्यसपछि तत्कालीन भारतीय राजदूत अरविन्द रामचन्द्र देवले हतियार खरिदबारे परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायलाई धम्कीको भाषामा ती हतियारहरू ल्याइएमा त्यसको परिणाम नेपालको लागि गम्भीर र भयावह हुन सक्ने चेतावनी दिए। तर पनि चीनबाट सैन्य सामग्रीको खरिदमा कुनै रोकावट भएन। विक्रम सम्वत 2045 साल असार महिनाको अन्तताका चीनबाट AK-47 राइफल, एन्टी एयरक्राफ्ट गन तथा गोली कट्टाहरू नेपाल भित्रियो। हतियारहरू नेपाल ल्याइएसँगै शाही नेपाली सेनाका अधिकृतहरूलाई एन्टी एयरक्राफ्ट गन चलाउन चीनिया सेनाले प्रशिक्षण दियो। यसरी भारतले नेपाललाई चेतावनी दिँदै पनि चीनबाट सैन्य सामग्रीहरू नेपाल भित्रिएपछि भारत नेपालसँग रुष्ट बन्न गयो। यही विषयलाई लिएर भारतीय सञ्चार माध्यमहरूले अनर्गल प्रचारहरू गर्न थाले। नेपालको
कैयन डाँडा तथा पहाडका टाकुराहरूमा चिनिया क्षेप्यास्त्रहरू जडान गरिएको जस्ता गलत समाचारहरू प्रसारण गरिरहे। यस विषयमा भारतले निकै दबाब दिएपछि नेपालले चीनबाट सामान्य हात हतियारहरू मात्र ल्याएको र कसैसँग सैन्य चुनौतीको रूपमा ल्याएको होइन भन्ने जानकारी गरायो। यसले पनि भारत सरकार सन्तुष्ट हुन सकेन। यसपछि विक्रम सम्वत 2045 साल श्रावण 7 गतेका दिन भारतीय प्रधानमन्त्री राजीव गान्धीको विशेष दूतको रूपमा भारतीय विदेश राज्य मन्त्री नटवर सिंह नेपाल आए। सोही दिनको अपराह्नतिर राजदरबारमा गई उनले राजा वीरेन्द्रसँग भेट गरे। सो भेटको अवसरमा उनले भविष्यमा चीनसँग हात हतियार नकिन्ने र किनिएका हात हतियारहरू भारत विरुद्ध प्रयोग नगरिने आश्वस्त पारिनुपर्ने बेहोरा उल्लेख भएको प्रधानमन्त्री राजीव गान्धीको पत्र राजा वीरेन्द्रलाई बुझाए। तर राजा वीरेन्द्रले सामान्य रूपमा हतियार किन्ने निर्णय नेपालको सार्वभौम अधिकार भएको र त्यो नेपालको प्रतिरक्षाको लागि चाहिएको जवाफ फर्काए। यसका साथै राजाले आन्तरिक सुरक्षा र प्रति आतंकवाद लक्षित गरी त्यसो गरिएको भन्दै भारतलाई त्यसबाट जोखिम नरहेको बताए। राजा वीरेन्द्रबाट यसरी स्पष्ट जवाफ पाए तापनि भारतले नेपाललाई शंकाको दृष्टिले हेर्न छोडेन। यसको केही महिना पछि अर्थात् विक्रम सम्वत 2045 साल पुस 5 गतेका दिन 5 दिने भ्रमणको लागि भारतीय प्रधानमन्त्री राजीव गान्धी चीनतर्फ लागे। सो भ्रमणको समयमा प्रधानमन्त्री राजीव गान्धीले चीनिया राष्ट्रपतिलाई तिब्बत चीनको सोसाथी क्षेत्र रहेकोले चीनको आन्तरिक नीतिमा भारतले कहिल्यै दखल नगर्ने कुरा उल्लेख गरे। चीनका राष्ट्रपतिले पनि भारत चीनको सम्बन्ध पञ्चशीलमा आधारित भएको र दुई देश बीचको सम्बन्ध धेरै अघिदेखि नै राम्रो रहेको बताए। यसका साथै उनले यो सम्बन्धबाट एसियामा शान्ति स्थापना गर्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गरे। तर यो भ्रमणताका भारतीय प्रधानमन्त्रीले चीनका समकक्षीसँग नेपाललाई बिक्री गरेको हात हतियारको बारेमा छलफल गरे कि गरेन भन्ने बारेमा आजसम्म यकिन हुन सकेको छैन। तर प्रधानमन्त्री राजीव गान्धी चीनबाट भारत फर्किए लगत्तै नेपालसँगको व्यापार र पारवहन सन्धिको अवधि सकिन लागेको बारेमा नेपाललाई जानकारी गरायो। सो विषयमा नेपालले पनि आफ्नो मत प्रस्तुत गर्यो। नेपालले भारतसँगको सन्धिमा व्यापार र पारवहन छुट्टै विषय भएकोले यसलाई भिन्न प्रकारले उठान गरिनु पर्नेमा जोड दियो। तर भारतले यसबारे खासै चासो देखाएन। अन्ततः विक्रम सम्वत 2045 साल चैत्र 10 गतेका दिन नेपाल भारत व्यापार तथा पारवहन सन्धिको म्याद समाप्त भयो। यस लगत्तै श्री 5 को सरकारले अर्को पारवहन सन्धि नभएसम्म सोही सन्धिका प्रावधानहरू लागू गर्न र तत्कालै नयाँ सन्धि सम्बन्धी वार्ता गर्न भारत सरकारलाई औपचारिक अनुरोध गर्यो। तर यसको ठिक विपरीत भारत सरकारले नेपाल भारत व्यापार सन्धि अन्तर्गत रहेका प्रावधानहरू खारेज गरिएको सूचना दिनको साथै भारत सरकारले नेपालबाट निकासी हुने सबै वस्तुहरूमा नयाँ भन्सार महसुल दर तोकिएको जानकारी दियो। यस लगत्तै भारत सरकारले व्यापार र पारवहनका 15 नाकाहरू मध्ये 13 नाकाहरू बन्द गर्यो। जोगमनी र रक्सोल नाकाहरूबाट मात्र व्यापार तथा मानिसहरू वारपार गर्न सक्ने व्यवस्था गर्यो। यसरी भारत सरकारले अप्रत्याशित रूपमा नाकाबन्दी लगाएपछि नेपाल भित्रको व्यवसायहरू ठप्प हुन गयो। नेपाल भारत सीमासम्म आइपुगेका व्यापारका सामग्रीहरू बोकेका सयौं ट्रकहरूलाई पनि नेपाल पस्नबाट रोकियो। बिस्तारै यसले नेपालका आम नागरिकहरूको दैनिकीहरूमा असर पार्न थाल्यो। विशेष गरी पेट्रोल र डिजेलको वितरणमा समस्या देखिन गयो। समस्यालाई विकराल हुन नदिन श्री 5 को सरकारले कुपनको व्यवस्था गर्यो। त्यस्तै आम मानिसहरूसँग सरोकार राख्ने मट्टीतेलको वितरणलाई व्यवस्थित गर्न विभिन्न नियमहरू लागू गर्यो। काठमाडौँ जस्ता ठूला शहरहरूमा 4 जनासम्मको परिवारलाई 3 लिटर र 5 वा सो भन्दा बढीको परिवारलाई
5 लिटर प्रति हप्ताका दरले मट्टीतेल वितरण गर्ने व्यवस्था तोकियो। यसै गरी आम जनताहरूको लागि दाउराको डिपो खोली सर्वसुलभ मूल्यमा उपलब्ध गराउन निर्देशन दियो। राजा वीरेन्द्रको अग्रसरतामा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको सरकारले भारतले लगाएको नाकाबन्दीको विरुद्ध सामना गर्ने नीतिलाई अघि सारे। वस्तुहरूको मूल्यमा नियन्त्रण गर्दै आम जनताहरूलाई हतोत्साहित नहुन आह्वान गरे। वास्तवमा सो समयमा भारतीय नाकाबन्दीले नेपाललाई खासै ठूलो असर परिरहेको थिएन। नेपालले पनि इन्धनको लागि अन्तर्राष्ट्रिय समूहसँग कुरा अघि बढाइरहेको थियो। यसका साथै सो समय थाका खाद्यान्नमा नेपाल पूर्ण रूपमा भारतमाथि निर्भरता नभएकोले पनि आम जनताहरूमाझ नाकाबन्दीले खासै असर पारिरहेको थिएन। तर यही समयको फाइदा उठाउँदै नेपालभित्र विभिन्न राजनीतिक दलहरूले पञ्चायती व्यवस्थाको विरोधमा आन्दोलनलाई जोडतोडको साथ अघि बढाइरहे। सो आन्दोलनलाई सफल बनाउन भारत सरकारले नैतिक तथा भौतिक सहयोग र समर्थन गरिरहे। यसै बीच विक्रम सम्वत 2046 साल भदौ 19 गते सोमबारको दिन युगोस्लाभियाको राजधानी बेलग्रेडको साभा केन्द्रमा असंलग्न राष्ट्रहरूको 9औं शिखर सम्मेलन सुरु भयो। सो शिखर सम्मेलनमा भाग लिन राजा वीरेन्द्र पनि बेलग्रेडतर्फ गएका थिए। सोही क्रममा राजा वीरेन्द्रले भारतीय प्रधानमन्त्री राजीव गान्धीसँग पनि भेट गरे। दुई नेताहरू बीच 2 घण्टासम्म भएको लामो छलफलको क्रममा राजा वीरेन्द्रले व्यापार र पारवहनको विषयलाई सुरक्षासँग जोड्न नहुने विचार व्यक्त गरे। तर भारतीय प्रधानमन्त्री राजीव गान्धीले राजा वीरेन्द्रले व्यक्त गरेको विचारलाई ठाडै इन्कार गर्दै यी सबैलाई जोडेर हेर्नै पर्ने विचार प्रस्तुत गरे। यसका साथै उनले सुरक्षा सम्बन्धी अवधारणा र सन् 1950 को सन्धि सहितका सबै विषयलाई पुनरावलोकन गर्नुपर्ने धारणा राजा वीरेन्द्र समक्ष राखे। यसको केही महिना पछि अर्थात् विक्रम सम्वत 2046 साल मंसिर 4 गतेका दिन चीनका प्रधानमन्त्री ली फङ 3 दिने भ्रमणको सिलसिलामा नेपाल आउने योजना बन्यो। सो समयमा भारतीय नाकाबन्दीका कारण नेपाल अस्तव्यस्त बन्दै गइरहेको थियो। चीनिया प्रधानमन्त्री नेपाल आएको बखत नेपालले चीनसँग समस्याको समाधानको लागि केही कुरा राख्ने कि भनी राजदरबारमा गहन छलफल सुरु भयो। नेपालका उच्च व्यक्तित्वहरूले नेपालको समस्याको सम्बन्धमा चीनले केही सम्बोधन गर्न सक्ने अपेक्षा राखे। तर नेपालले सोचे जस्तो हुन सकेन। चीनिया प्रधानमन्त्रीले नेपाल भ्रमणताका एक पत्रकार सम्मेलनमा नेपालले भारतसँग मिलेर अघि बढ्नुपर्ने राय व्यक्त गरे। यसबाट संकटको घडीमा नेपालले चीनबाट कुनै पनि सहयोग प्राप्त गर्न नसक्ने स्पष्ट हुन गयो। यसपछि भएका विभिन्न छलफलको क्रममा पनि चीनका प्रधानमन्त्रीले नेपालमाथि आइपरेको समस्याको बारेमा कुनै पनि सम्बोधन गरेनन्। यसरी चीन नेपालको नजिकको छिमेकी भए तापनि संकटको बेला सहयोग गर्नबाट पछि हट्न चाहेको थाहा पाएपछि नेपाल सरकारले औपचारिक छलफल बाहेक अन्य विषयमा कुरा गर्न चाहेन। यसरी नेपालका दुवै छिमेकी राष्ट्रहरू भारत र चीनले नेपालको समस्याप्रति कुनै सम्बोधन नै गर्न नचाहेपछि नेपाल असहाय बन्दै गयो। यही मौकामा भारतले नेपालसँग राष्ट्रघाती सम्झौता गर्न दबाव दिइरह्यो। यस्तैमा विक्रम सम्वत 2046 साल चैत्र 18 गतेका दिन भारत सरकारको एक प्रस्ताव लिएर भारतका विदेश सचिव एसके सिंहको नेतृत्वमा 11 सदस्यीय प्रतिनिधि मण्डल 4 दिने भ्रमणको लागि काठमाडौँ आइपुगे। नेपालको विषम परिस्थितिबाट राजालाई निकै दबाव र अप्ठ्यारो परेको ठानी उनी यहाँ आउने बित्तिकै राजा वीरेन्द्रसँग भेट गरे। सो भेटमा भारतीय प्रतिनिधि मण्डलले नेपालको जलस्रोतमा भारतको आधिपत्य र नेपालले भारतको सुरक्षा छाता स्वीकार्नुपर्ने प्रस्ताव अघि सार्यो। तर राजा वीरेन्द्रले सो प्रस्तावको ठाडै अस्वीकार गरिदिए। यही विषयलाई लिएर राजा वीरेन्द्रले तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदीलाई भने
नवराज, मेरो पुर्खाले जोडेको राज्य र स्वतन्त्रता म आफ्नो स्वार्थको लागि बलि दिन्न। राज संस्था यसै कारणबाट जान्छ भने पनि जाओस्, तर म भुटानको जस्तो राजा हुन चाहन्न। बरु पञ्चायत र आफूलाई बलि दिन्छु। यस्तो अवस्थामा पनि राजा वीरेन्द्र नझुकेपछि भारतले नेपालसँगको पारवन तथा व्यापारको सम्झौताप्रति कुनै चासो देखाएन। यसको ठिक विपरीत भारतले आन्दोलनकर्ताहरूलाई उक्साइरहे। यसपछि नेपालभित्रको आन्दोलन झन चर्किँदै गयो। आन्दोलन हिंसात्मक बन्दै गयो। अन्ततः बाध्य भएर विक्रम सम्वत 2046 साल चैत्र 26 गते राजा वीरेन्द्रद्वारा पञ्चायती व्यवस्था अन्त्य भएको घोषणा गर्यो। यसरी राजा वीरेन्द्रले अन्तिम घडीसम्म पनि भारतको प्रस्तावलाई अस्वीकार गरिरहे। भारतले प्रस्तुत गरेको प्रस्तावलाई मानेको भए पञ्चायत पनि रहन्थ्यो होला, राजा वीरेन्द्र पनि सकुशल रहन्थे होला, तर एक सार्वभौम राष्ट्रको रूपमा नेपाल रहने थिएन। राजा वीरेन्द्रले पञ्चायती व्यवस्थालाई बलि दिए, राज संस्थाको अधिकारमा कटौती गर्न तयार भए, तर राष्ट्रघाती कदमप्रति राजा वीरेन्द्र सदैव सजग रहे। यही घटनालाई उद्धृत गर्दै धेरैजसो लेखक तथा इतिहासकारहरूले संकटको बेला यी छिमेकी राष्ट्रहरूबाट सहयोगको अपेक्षा गर्नु भनेको राष्ट्रघाती कदम चाल्नु हो। यही भएर देशको स्थिरता र विकासमा नेपालका आम जनताहरू नै सतर्कताका साथ अघि बढ्नुपर्ने राय व्यक्त गर्दै आएका छन्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।